शान्तिपूर्ण बनाउनको लागि हामीले धेरै समन्वय र सहकार्य गर्यौँ। विशेष गरी स्थानीय धरानमा रहेका राजनीतिक दलहरू, त्यहाँ रहेका स्थानीय चाहिँ नागरिक समाज सेवी लगायतको समन्वय र सहकारी उहाँहरूले निकाल्नु भएको शान्तिपूर्ण पदयात्रा, विभिन्न अपिलहरू र सँगसँगै जिल्लाको समग्र राजनीतिक तहका प्रतिनिधिहरूसँगको समन्वयात्मक बैठक र आयोजक टिमहरूसँगको पनि समन्वयमा निषेध आदेश चाहिँ जारी गरियो र सो अनुसार सुरक्षा व्यवस्थालाई मजबुत बनाएर कटाउनु पर्ने प्रत्येक नाका ठाउँमा खटाइयो र सुरक्षा कर्मीहरूले पनि आफ्नो कर्तव्य चाहिँ जिम्मेवारी राम्रोसँग निर्वाह गर्नुभयो। हामीले आयोजक टिमसँगको समन्वयमा तोकियो निषेध गरिएको क्षेत्रभन्दा बाहिर शान्तिपूर्ण रूपमा उहाँहरूले आफ्नो शान्तिपूर्ण पदयात्रा सम्पन्न गर्नुभएको छ। धरानमा गोरु काटेर मासु बेचिरहेको भन्ने खबर प्राप्त भएपछि हामीले मासु सहित दुईजना व्यक्तिलाई पक्राउ गर्यौँ र कानुन बमोजिम हामीले मुद्दा चलायौँ। दुईजना व्यक्तिलाई अदालतमा हामीले ऐनको दफा, कसुरको दफा कोट गरेर मुद्दा पेस गर्यौँ। त्यसपछि सम्मानित अदालतबाट ती व्यक्तिहरूलाई दस हजार धरोटीमा रिहा भए, धरोटीमा छुटेका हुन्, अनुसन्धान क्रम जारी छ। अब अर्को कुरा, उहाँहरूलाई अर्को दिन चाहिँ छुटेको आधारमा सम्मान गरियो, यो उपलक्ष्यमा भोज खाइयो भन्ने सामाजिक सञ्जालमा प्रचारबाजीहरू भए। सामाजिक सञ्जालमा प्रचारबाजी भएको विषयलाई पुष्टि होइन भन्ने कुराको लागि हामी तत्कालै थप अनुसन्धान सुरु गर्यौँ। भोज खाइएका ठाउँहरू, भोजमा समावेश भएका व्यक्तिहरू, कहाँबाट गोरु काटिएको हो कि होइन, गोरु नै काटिएको हो या होइन, या कुनै अन्य जनावरहरू काटिएर या अन्य कुनै जनावरहरूको मासु खाइएको हो, यी विषयहरू अनुसन्धानका विषयहरू रहे। हामीले यो विषयलाई गम्भीरताका साथ लिएर थप अनुसन्धान जारी राखेका छौँ। यो विषयमा चाहिँ प्रहरी प्रशासनले केही गरेको छैन भन्ने जुन मिडियाबाजी प्रचारबाजी भएको छन्, यो विषयमा हामी गम्भीरताका साथ लागेका छौँ, अनुसन्धान गरिरहेका छौँ। अझै पनि हाम्रा अनुसन्धानका विभिन्न विधिहरू, प्रक्रियाहरू हामीले पुरा गर्दै अगाडि बढेका छौँ। कानुनले निर्दिष्ट गरेका अनुसन्धानका पद्धतिहरूलाई अगाडि बढाएका छौँ। त्यसकारणले प्रमाणसहित कानुनले निषेध गरिएका कुराहरूलाई प्रमाणसहित सम्बन्धित अदालतमा लाने प्रक्रियामा हामी रहेका छौँ। एउटा कुरो के भनौँ भने, मेरो मित रमेश राई, मेरो मित यो नाम के अरे लेख्नु होला, रमेश राई झापामा मेरो मित। अरे यदि हामी जनजाति र पूर्वाग्रह गर्छौँ, दुराग्रह राई मेरो मित हुन्छ जगतगुरुको, याद गर्नु होला। अर्को, म जन्मिँदा जान्ने भएका दिनदेखि अहिलेको यो अवस्थासम्म हाम्रा घरमा कान्छा लिम्बुले हामीलाई सेवा गरे, मेरा पिता